गुड मर्निङ सबैलाई है। आज फेरि पनि यो बिहान तपाईँहरूले यो बिजनबारीको यो पुल देखाउँदैछु है। यो पुलमा चाहिँ म हिँड्दैछु, क्रस पनि गर्दैछु। यो पुल चाहिँ तपाईँहरूलाई किन मैले देखाएको हो भने 2012 कि 2011 है तपाईँहरूले न्युजमा पनि हेर्नुभएको थियो होला, हामीले पेपरहरूतिर हेरेको थियौँ है। यो बिजनबारीमा यो पुल त्यति बेला चाहिँ यो पुल कच्चा काठको पुल थियो रहेछ है, काठको पुल रहेछ। तर त्यो पुलमा चाहिँ यहाँनिर केही बिजनबारीमा पार्टीको या केही सांस्कृतिक प्रोग्रामहरू हुँदै गर्दाखेरि चाहिँ यो पुल चाहिँ भाँचेर धेरै यहाँ 30-40 मानिसहरूको मृत्यु भएको थियो। त्यो पुल चाहिँ यो रहेछ है, ठिक डिग्री कलेजको माथिल्लोपट्टि जुन आज हाम्रो सिंह बाबुको सेवा भइरहेको छ है, त्यो जग्गा रहेछ। त्यो जग्गामा रहेछ यही पुल रहेछ, जुन चाहिँ त्यो पुल चाहिँ अलिकति कच्चा है। त्यो पुल पनि म तपाईँहरूलाई देखाउँछु, बिजनबारीको पुल चाहिँ अलिक कच्चा रहेछ, यो पुल चाहिँ अलिकति पक्का बनाएको रहेछ है। त्यो पुल चाहिँ अलिकति तल्लोपट्टि यहाँ धेरै त्यति बेला मान्छेहरूको मृत्यु भएको थियो भनेर हामीले जानेको थियौँ। त्यति बेला चाहिँ त्यो पुल चाहिँ हल्लिँदो रहेछ, लचक लचक हल्लिने, ठिक त्यसको माथिपट्टि चाहिँ अलिकति यही पुल हो है, पक्का बनाएको रहेछ। र त्यो पुरानो पुल चाहिँ तपाईँको ठिक बिजनबारी टाउनदेखि अलिकति मुनि ग्राउन्ड है, यो चाहिँ ग्राउन्ड हो, यहाँबाट फुटबलहरू खेल्दैछ है। ग्राउन्डको चाहिँ सिधा मुनि त्यो पुल रहेछ है, यही हो पुल देख्नुहुँदैछ तपाईँहरूले है, कच्चा पुल रहेछ यो। यो पुलबाट चाहिँ यो ठुलो त्यति बेला खोला बगेको है, यहाँबाट सिँढी रहेछ, सिँढीबाट झरेर यहाँनिर पुल है, त्यहाँबाट अलिक त्यति बेला चाहिँ त्यताबाट बाटो रहेछ, त्यो जङ्गलको बाटो तपाईँहरूले देख्नुहुँदैछ यो पुल घरको हो। यो पुल चाहिँ भएको रहेछ धेरै यहाँ 40-30-40 मान्छेहरूको मृत्यु भएको रहेछ। आज हामी त्यही पुलको ठिक पल्लोपट्टि चाहिँ हामी त्यो डिग्री कलेज है, डिग्री कलेजमा चाहिँ हाम्रो सेवाहरू गरिरहेको छ। मजा लाग्यो यो मर्निङको सेसनमा तपाईँहरूलाई मैले यो पुल है, त्यो जग्गा मैले पनि देख्नु पाएँ, मलाई पनि धेरै त्यो समयको दुःख लाग्यो, तर अहिले धेरै राम्रो पुल पक्का बनाएको रहेछ। थ्याङ्क यू सो मच।